नमस्कार। रेडियो सारंगी 101.3 मेगाहर्ज सुनिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म यो एसईई रेडियो पाठशाला कार्यक्रममा हार्दिक स्वागत गर्दछु। तपाईहरू यो कार्यक्रम रेडियो सारंगीको फेसबुक पेज र निष्पक्ष खबर निष्पक्ष टिभीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी विज्ञान विषयको भौतिक विज्ञान अन्तर्गतको दोस्रो पाठ चाप प्रेसर भन्ने पाठसँग सम्बन्धित रहेर केही विषयवस्तुहरूमाथि छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनी हो, तपाईहरूलाई थाहा छ हाम्रो भौतिक विज्ञानमा दोस्रो पाठमा चाप भन्ने पाठ दिएको छ। अब पाठलाई सुरु गर्दा सर्वप्रथम चाप भनेको के हो भन्ने प्रश्नको उत्तर जान्नु नै सबैभन्दा सान्दर्भिक पनि हुन जान्छ। चाप के हो भने प्रति एकाइ क्षेत्रफलमा लम्बवत रूपमा लागेको बललाई चाप भनिन्छ। प्रति एकाइ क्षेत्रफलमा लम्बवत रूपमा पर्ने बललाई चाप भनिन्छ। अब यसलाई गणितीय रूपमा प्रस्तुत गर्नुपर्दा चाप, अंग्रेजीमा यसलाई प्रेसर भनिन्छ। चाप P बराबर बल प्रति एकाइ क्षेत्रफलमा लाग्ने वा पर्ने बललाई चाप भनिन्छ। त्यसैले चाप P बराबर बल F अपन क्षेत्रफल ए हुन्छ। भाइ बहिनीहरू, अब यो चापको परिभाषा हामीले थाहा पाइसकेपछि हामी के भन्न सक्छौं भने चाप के कुरामा निर्भर हुन्छ त। अब यो सूत्र हेरौँ हामीले। चापको सूत्र वा चापलाई गणितीय रूपमा गणना गर्नु पर्यो भने चाप P भनेको कति हुँदो रहेछ? F/A। त्यसो हुँदा चाप के कुरामा निर्भर हुन्छ भन्ने पनि प्रश्न हामीलाई सोध्न सकिने प्रश्न नै हो। एसईमा हामीले यहाँ विशेष गरेर एसई परीक्षालाई नै फोकस गरेर गइरहेको हुनाले चाप P के कुरामा निर्भर हुँदो रहेछ त? बल र क्षेत्रफलसँग। अब चाप P के कुरामा निर्भर हुन्छ भन्ने प्रश्न आयो भने भाइ बहिनी हो, चाप लगाइएको बल र सतहको क्षेत्रफलमा, जुन सतहमा बल लगाइएको छ त्यो सतहको क्षेत्रफलसँग निर्भर हुन्छ। अब फेरि प्रश्न उठ्न सक्छ, केसँग कस्तो सम्बन्ध छ भन्दा चाप बलसँग समानुपातिक, चाप र बलको समानुपातिक सम्बन्ध हुन्छ। अर्थात् यदि क्षेत्रफल स्थिर रह्यो भने, यदि A स्थिर रहेको अवस्थामा हामीले धेरै बल लगायौं भने धेरै चाप उत्पन्न हुन्छ र थोरै बल लगायौं भने चाप पनि थोरै उत्पन्न हुन्छ। त्यसो हुँदाखेरि बल र चाप बीचको सम्बन्ध कस्तो रहेछ त? समानुपातिक सम्बन्ध रहेछ। अब भाइ बहिनी हो, चाप र अर्को चाप निर्भर हुने कुरा क्षेत्रफल हो। अब क्षेत्रफल र चाप बीचको चाहिँ सम्बन्ध कस्तो हुन्छ त भन्ने प्रश्न आयो भने चाप र क्षेत्रफलसँगको सम्बन्ध चाहिँ व्युत्क्रमानुपाती हुन्छ। भाइ बहिनी हो, भन्नुको अर्थ यदि हामीले बलको मानलाई स्थिर राख्यौं वा एउटै बल प्रयोग गर्यौं र क्षेत्रफल बढो भने, क्षेत्रफल ठुलो भयो भने, ठुलो सतहको क्षेत्रफलमा बल लगायौं भने कम चाप दिन्छ र यदि सतहको क्षेत्रफल कम भयो भने चाप बढी हुन्छ। अब चापको एसआई एकाइ चाहिँ के हो त भन्दा चापको एसआई
एकाइ। चापको एसआई एकाइ, चाप भनेको बल अपन क्षेत्रफल हो, बलको एसआई एकाइ के हो त न्युटन हो र क्षेत्रफलको एकाइ एसआई एकाइ वर्ग मिटर हो। त्यसो हुँदाखेरि चापको एसआई एकाइ न्युटन प्रति वर्ग मिटर वा न्युटन पर मिटर स्क्वायर वा यसलाई के पनि भनिन्छ पास्कल, जसलाई छोटकरीमा पीए पनि लेखिन्छ, पास्कल हो। अब भाइ बहिनी हो हामीलाई एसई परीक्षामा सोध्न सक्ने अर्को सम्भावित प्रश्न, 1 पास्कल भन्नाले के बुझ्नुहुन्छ वा 1 पास्कल भनेको के हो? 1 पास्कल भनेको के हो वा 1 पास्कल चाप भन्नाले के बुझ्नुहुन्छ? अब तपाईले अन्य केही कुरा जान्नु पर्दैन। यहाँ हामीले माथि लेखेको सूत्रमै P बराबर कति छ त F बाई A छ। अब यदि यो F का ठाउँमा तपाईले 1 न्युटन र A का ठाउँमा 1 वर्ग मिटर वा 1 मिटर स्क्वायर राख्नुभयो भने F को पनि मान 1, A को पनि मान 1 हुँदा P को मान कति आउने भयो? पक्कै पनि 1 आउने भयो। अब P को एकाइ के हो त, एसआई एकाइ के हो त भन्दाखेरि पास्कल हो। त्यसो हुँदा तपाईले के लेख्न सक्नुहुन्छ भने यदि कुनै 1 वर्ग मिटर सतहको क्षेत्रफलमा यदि हामीले 1 न्युटन बल प्रयोग गर्यौं भने उत्पन्न हुने चाप 1 पास्कल हुन्छ। म फेरि दोहोर्याउन चाहे रेडियो सुनिरहनु भएका श्रोता भाइ बहिनीहरूका लागि, यदि 1 वर्ग मिटर क्षेत्रफल सतह क्षेत्रफल भएको कुनै वस्तुमा कुनै ठाउँमा यदि 1 न्युटन बल प्रयोग गरिन्छ भने त्यहाँ उत्पन्न हुने चाप कति हुन्छ त भाइ बहिनी? 1 पास्कल हुन्छ। र यसरी 1 पास्कल भनेको के हो भन्ने प्रश्न आयो भने विद्यार्थी भाइ बहिनीहरूले उत्तर लेख्न सक्नुहुन्छ। अब मैले अघि नै भने चाप के कुरामा निर्भर हुन्छ भन्दा बल र क्षेत्रफलमा। अब भाइ बहिनीहरू यदि यो तरल पदार्थ हो वा तरल पदार्थले दिने चाप यो भन्दा अलिकति फरक हुन्छ। तरल पदार्थले दिने चाप, तरल पदार्थले दिने चाप हुन त एउटै हो। चाप बराबर बलका मुनि क्षेत्रफल सूत्रबाट नै निकालिएको हो र यसको सूत्र P = DHG हुन्छ। भाइ बहिनीहरूलाई P = DHG प्रमाणित गर भन्ने प्रश्न पनि सोध्न सक्छ वा तरल पदार्थले दिने चाप के कुरामा निर्भर हुन्छ भन्ने प्रश्न पनि सोध्न सक्छ। आजको कक्षामा हामी P बराबर DHG कसरी हुन्छ, कसरी निकाल्न सकिन्छ भन्ने सन्दर्भमा अलिकति छलफल गर्छौं। भाइ बहिनीहरू हामी कुनै एउटा भाँडो लिन्छौं जसको पिँधको सतहको क्षेत्रफल A छ। यो के भयो? पिँधको सतहको क्षेत्रफल छ। पिँधको सतहको क्षेत्रफल A छ। अब यहाँ हामी कुनै तरल पदार्थ, यो पानी पनि हुन सको वा अन्य कुनै तरल पदार्थहरू पनि हुन सके। मानौं यहाँ राखिएको तरल पदार्थको घनत्व चाहिँ कति छ त D छ र यो तरल पदार्थको पिँधदेखि तरल पदार्थ रहेसम्मको उचाइलाई हामीले H ले संकेत गर्न सक्छौं। अब हेरौं है त भाइ बहिनीहरू। अब यसलाई अलिकति कसरी लेख्ने भने अघि मैले भने जसरी नै मानौं पिँधको क्षेत्रफल, मानौं पिँधको क्षेत्रफल A भएको कुनै भाँडामा कति घनत्व भएको यहाँ हामीले लेखेका छौं, D घनत्व भएको
डी घनत्व भएको तरल पदार्थ राखिएको छ जसको उचाइ h छ। यहाँ तरल पदार्थको उचाइले हामीले केले संकेत गरेका छौं भाइ बहिनीहरु, h ले संकेत गरेका छौं। अब तरल पदार्थले दिने चाप, त्यसैले तरल पदार्थले दिने चाप, P बराबर कति हुन्छ त भन्दा तरल पदार्थको तौल W अपन क्षेत्रफल। यहाँ क्षेत्रफल भन्नाले भाँडाको पिठको सतहको क्षेत्रफल भन्ने बुझ्नुपर्छ। अब यहाँ अघिल्लो सूत्रमा हामीले चाप बराबर बलका मुनि क्षेत्रफल लेखेका थियौं, यहाँ चाहिँ हामीले तौल लेख्यौं। अब भाइ बहिनीले थाहा भएकै कुरा हो, तौल पनि के हो त, एक प्रकारको बल हो। कुनै पनि वस्तुमा गुरुत्वाकर्षण बलले उत्पन्न गरेको बललाई नै के भनिन्छ त, तौल भनिन्छ। अब यहाँ तौल भनेको कति हो भन्नाले तौल भनेको W भनेको कति हो, mg अपन a। अब यहाँ m भनेको वस्तुको पिण्ड, g भनेको गुरुत्व प्रवेग। किनभने f वा W, f बराबर W बराबर कति हुन्छ त, mg हुन्छ। अब त्यसरी नै और P बराबर m घनत्व डेन्सिटी भनेको कति हो त, पिण्डका मुनि आयतन हो। त्यसो हुँदाखेरि m बराबर कति हुन्छ, d इन्टु v हुन्छ। m का ठाउँमा हामी कति राख्न सक्छौं, d इन्टु v इन्टु g अपन a भयो। अब फेरि v भनेको कति हो त भन्नुहुन्छ भने a इन्टु h, क्षेत्रफल गुणा उचाइ, और P बराबर d इन्टु a इन्टु h। यो v का ठाउँमा हामीले कति राख्यौं, a इन्टु h राख्यौं। अब कति भयो, g भयो अपन a भयो। यो तलको माथिको a काट्दाखेरि और P बराबर कति भयो त, d h g। अब हामीले के निष्कर्ष निकाल्न सक्यौं त भने यहाँबाट P बराबर कति हुँदो रहेछ, d h g। अब विद्यार्थी भाइ बहिनीहरूलाई तरल पदार्थले दिने चाप P बराबर d h g हुन्छ भनेर प्रमाणित गर्नुहोस् भन्ने प्रश्न पनि सोध्न सक्छ। त्यसै गरेर तरल पदार्थले दिने चाप के कुरामा निर्भर हुन्छ भन्ने पनि प्रश्न सोध्न सक्ने भयो। अब यदि हामीलाई यो सूत्र थाहा छ भने यो जुन अंक छ तरल पदार्थले दिने चाप P बराबर d h g भनेको हामीलाई 2 अंकभरका लागि सोध्न सकिने प्रश्न रह्यो। अब फेरि विद्यार्थी भाइ बहिनीहरूलाई तरल पदार्थले दिने चाप के कुरामा निर्भर हुन्छ भन्ने प्रश्न सोध्यो भने तपाईहरुले यो d भनेको के हो थाहा पाइराख्नु पर्यो। d भनेको के हो त, घनत्व। d भनेको डेन्सिटी, घनत्व। के को घनत्व, जुन तरल पदार्थ राखिएको छ त्यो तरल पदार्थको घनत्व, तरल पदार्थको घनत्व। अब h भनेको के हो त भन्दाखेरि यहाँ हामीले अघि नै भनेका छौं जुन तरल पदार्थको उचाइ, तरल पदार्थको उचाइ। र अर्को के छ, g छ। g भनेको गुरुत्व प्रवेग। त्यसो हुँदाखेरि तरल पदार्थले दिने चाप तरल पदार्थको घनत्व, तरल पदार्थको उचाइ र त्यस ठाउँको गुरुत्व प्रवेगमा निर्भर हुन्छ। हामीले हाम्रो प्रश्नको उत्तर यसरी दिनुपर्ने हुन्छ। अब कुनै एउटा ठाउँ विशेषका लागि, कुनै एउटा ठाउँ विशेष वा
ठाउँ विशेष र तरल विशेषका लागि मानौ हामीसँग एउटै तरल छ, एउटै तरल पदार्थ छ, मानौ पानी नै छ, एउटा भाँडामा राख्यौँ, थोरै हाल्यौँ धेरै हाल्यौँ, त्यसो हुँदाखेरि जति हाले पनि घनत्व परिवर्तन हुँदैन। एउटै तरल पदार्थका लागि घनत्व एउटै हुन्छ। त्यसैगरी कुनै एउटा ठाउँ विशेषका लागि गुरुत्व प्रवेगको मान पनि एउटै हुन्छ। त्यसो हुँदा यी दुईटै अङ्कहरू स्थिर भयो भने घनत्वको मान पनि स्थिर हुने, एउटै तरल पदार्थका लागि एउटै ठाउँका लागि गुरुत्व प्रवेगको मान पनि स्थिर हुने। त्यसो हुँदाखेरि पी चाहिँ केसँग समानुपातिक हुने भयो त? यसँग। त्यसो हुँदाखेरि कुनै एउटा तरल पदार्थका लागि कुनै एक ठाउँमा कुनै एउटा विशेष ठाउँमा तरल पदार्थले दिने चाप चाहिँ केमा निर्भर गर्दो रहेछ त? यचमा, अर्थात् तरल पदार्थको उचाइमा निर्भर हुँदो रहेछ। कुनै एउटा तरल पदार्थका लागि कुनै एउटा ठाउँमा तरल पदार्थले दिने चाप केमा निर्भर हुन्छ? एचमा। अब कसरी निर्भर हुन्छ भन्दाखेरि यिनीहरूको सम्बन्ध कस्तो छ त? समानुपातिक छ। तरल पदार्थको उचाइ वा गहिराई बढेमा तरल पदार्थले दिने चाप पनि बढ्छ र यदि तरल पदार्थको उचाइ वा गहिराई घटेमा तरल पदार्थले दिने चाप पनि घटेर जान्छ। र यहीसँग सम्बन्धित रहेर भाइ बहिनीहरूलाई अन्य रिजनिङ प्रश्नहरू, बोध तहका प्रश्नहरू सोध्न सकिन्छ। जस्तै समुद्रको भित्री तहमा वा समुद्रको गहिराईमा हाम फाड्ने व्यक्तिहरूले विशेष किसिमको सुट बनाइएको हुन्छ। किन भन्दाखेरि समुद्रको जति जति गहिराई गयो त्यति त्यति तरल पदार्थले दिने चाप पनि के हुन्छ? बढ्दै जान्छ। त्यसको कारणले गर्दा त्यो चापबाट आफ्नो शरीरलाई बचाउनका लागि विशेष किसिमको पोसाक तयार गरिएको हुन्छ। अब भाइ बहिनीहरू, हामी अलमल नगरिकन हाम्रो पाठको अर्को शीर्षक हामी पास्कलको नियम, पास्कलको नियमको बारेमा छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरूलाई थाहा छ यो पास्कलको नियमका प्रवर्तकको नाम के हो त? ब्लेज पास्कल हो। र उनले विज्ञानको सम्बन्धमा विज्ञानमा थुप्रै नियमहरू प्रतिपादन गरेका छन् र आज हामी पास्कलको नियमसँग सम्बन्धित रहेर केही कुराहरू छलफल गर्नेछौँ जुन हाम्रो कक्षा 10 को पाठ्यक्रममा राखिएको विषयवस्तु हो। अब पास्कलको नियम के हो त भन्दा बन्द भाँडामा रहेको तरल पदार्थमा कुनै एक ठाउँमा चाप दिइयो भने त्यति नै चाप सबैतिर लम्ब भएर प्रसारण हुन्छ। हेर्नुहोस् है त, पास्कलको नियम अनुसार कुनै एउटा बन्द भाँडामा कुनै तरल पदार्थ राखिएको छ र त्यो तरल पदार्थमा जुनसुकै कुनै एक ठाउँमा तपाईले चाप दिनुभयो भने त्यो चाप
के हुन्छ त सबैतिर एकापट्टिबाट चाप दिनुभयो भने अर्कापट्टिबाट मात्रै होइन सम्पूर्ण दिशातिर के हुन्छ त समान रूपले लम्ब रूपमा प्रसारण हुन्छ। अब यसका लागि क्रियाकलापहरू दिएका छन् हाम्रो पाठ्यपुस्तकमा। भाइ बहिनीहरूले कक्षा कोठामा सरले त्यसको बारेमा छलफल गराउनु भएको छ। ती कुराहरूलाई पनि भाइ बहिनीहरूले स्मरण गर्नुपर्ने हुन्छ। यहाँभन्दा अब यी सबै प्रयोगहरूमा हामीले छलफल गर्नतिर लागेनौँ। अब हामी पास्कलको नियममा आधारित रहेर पास्कलको नियममा आधारित रहेर बनाइएका उपकरणहरू हजुर। अब पास्कलको नियम हामीले अघि नै भनेका छौँ, बन्द भाँडामा रहेको तरल पदार्थमा कुनै एक ठाउँमा चाप दियो भने त्यति नै चाप सबैतिर लम्ब भएर प्रसारण हुन्छ। अब यो नियमलाई आधारित बनाएर के कुनै यन्त्रहरू वा उपकरणहरू बनाइएका छन् भन्दा पक्कै छन् र हामीलाई एसईमा पास्कलको नियममा आधारित रहेर बनाइएका यन्त्रहरूको नाम लेख, उपकरणहरूको नाम लेख भनेर बारम्बार सोधिएका प्रश्नहरू पनि छन् र मलाई लाग्छ हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पक्कै यसको उत्तर याद छ। तपाईहरूले मनमनै स्मरण गरिसक्नु भएको छ, मनन गरिसक्नु भएको छ। अब सरले यहाँ के भन्न गइरहनु भएको छ, के लेख्न गइराख्नु भएको छ भनेर र तपाईहरूले सोचेका, तपाईहरूले मनन गरेका कुरा एकदम ठिक छन्। तपाईहरूले सोचेका, तपाईहरूले सम्झेकै उत्तर म यहाँ भन्न र लेख्न गइरहेको छु। हजुर, हाइड्रोलिक प्रेस पास्कलको नियममा आधारित रहेर बनेका उपकरण मध्येमा एउटा हाइड्रोलिक प्रेस, अर्को हाइड्रोलिक ब्रेक, त्यसै गरेर हाइड्रोलिक लिफ्ट, त्यस्तै गरेर हाइड्रोलिक ज्याक आदि उपकरणहरू केमा आधारित रहेर बनाइएका छन् त पास्कलको नियममा आधारित रहेर बनाइएका उपकरणहरू हुन्। अब यसको लागि सामान्य रूपमा बुझ्दाखेरि कुनै एउटा भाँडोमा तरल पदार्थ राखिएको हुन्छ, त्यहाँ दुई किसिमका पिस्टनहरू, एउटामा सानो क्षेत्रफल भएको र अर्कोमा ठुलो क्षेत्रफल भएको यहाँ तरल पदार्थ राखिएको हुन्छ। अब यहाँ पास्कलको नियम अनुसार मानौ यो ए हो, यो बी हो भने यहाँ जति चाप उत्पन्न हुन्छ, सानो पिस्टनमा उत्पन्न हुने चाप र ठुलो पिस्टनमा हुने उत्पन्न चाप के हुन्छ? बराबर हुन्छ। र यिनै सिद्धान्तका आधारमा यदि सानो पिस्टनमा लगाइएको बल F1 र सानो पिस्टनको सतहको क्षेत्रफल A1, त्यसै गरी ठुलो पिस्टनमा लगाइएको बल F2 र ठुलो पिस्टनको क्षेत्रफल सतहको क्षेत्रफल A2 छ भने यहाँ उत्पन्न भएको चाप, सानो पिस्टनमा उत्पन्न भएको चाप र ठुलो पिस्टनमा उत्पन्न भएको चाप सन्तुलनको अवस्थामा बराबर हुन्छन्, जसलाई हामी F1/A1 बराबर F2/A2 सूत्र प्रयोग गरेर गर्न सक्छौं र योसँग रहेर सम्बन्धित केही गणितीय समस्याहरू पनि हामीलाई सोध्न सक्छन्। भाइ बहिनीहरू, अब हामी एउटा गणितीय हिसाब तपाईहरुको पाठ्यपुस्तकको पेज नम्बर 33 को 9 को पहिलो प्रश्न मैले यहाँ लेखेको छु। म रेडियो सुनिरहनु भएका भाइ बहिनीहरूका लागि यो प्रश्न पढिरहेको छु। हाइड्रोलिक प्रेसमा यदि सानो पिस्टनको सतहको क्षेत्रफल 100 सेन्टिमिटर स्क्वायर, ठुलो पिस्टनको सतहको क्षेत्रफल 1 मिटर स्क्वायर छ
र सानो पिस्टनमा 10 न्युटन बल लगाइएको छ भने ठुलो पिस्टनमा कति तौल उचाल्न सकिन्छ। अब यसरी गणितीय हिसाबहरू समाधान गर्दै गर्दाखेरि हामीले यहाँ हाइड्रोलिक प्रेसमा लेखिएको छ। हाइड्रोलिक प्रेस भन्ने बित्तिकै हामीले अघि पनि कुरा गर्यौं, हाइड्रोलिक प्रेस भनेको पास्कलको नियममा आधारित रहेर बनेको एउटा उपकरण हो। त्यसो हुँदाखेरि पक्कै पनि हाइड्रोलिक प्रेसमा कुन नियम लाग्छ, पास्कलको नियम लाग्छ भन्ने हामीले एक किसिमको हाम्रो माइन्ड सेटअप गर्नु पर्यो। अब हामीसँग दिएका सूचनाहरू के छन् भन्दा सानो पिस्टनको सतहको क्षेत्रफल छ, ठुलो पिस्टनको सतहको क्षेत्रफल छ र सानो पिस्टनमा लगाइएको बल छ र ठुलो पिस्टनमा कति तौल उचाल्न सकिन्छ भन्नाले तौल र बल एउटै कुरा हो। यहाँ कति हुन्छ भनेर हामीले निकाल्नु पर्ने हुन्छ। त्यसो हुँदाखेरि पहिले हामीले दिएका तथ्यहरूलाई, दिएका तथ्याङ्कहरूलाई के गर्ने त, यसलाई सार्ने। अब समाधान यहाँ के कुराहरूका सूचना हामीलाई दिएको छ त भन्दा यहाँ सानो पिस्टनको सतहको क्षेत्रफल, सानो पिस्टनको सतहको क्षेत्रफल, सतहको क्षेत्रफल यसलाई हामीले A1 मानौं। A1 बराबर कति छ भन्दा 100 वर्ग सेन्टिमिटर छ। अब ठुलो पिस्टनको सतहको क्षेत्रफल 1 वर्ग मिटर छ। ठुलो पिस्टनको सतहको क्षेत्रफललाई हामीले A2 मान्यौं, यो केमा छ 1 वर्ग मिटरमा। अब हेर्नु है त, यहाँ सेन्टिमिटर स्क्वायर छ, यहाँ मिटर स्क्वायर छ। फरक एकाइ दुईटै क्षेत्रफलका एकाइ हुन्। एउटा सिजिएस सिस्टममा छ, एउटा एसआई सिस्टममा छ। त्यसो हुँदाखेरि हामीले दुईटैलाई एउटै एकाइमा परिवर्तन गर्नुपर्छ। अब यो सेन्टिमिटर स्क्वायरलाई मिटर स्क्वायरमा कन्भर्ट गर्नका लागि हामीले कतिले भाग गर्नुपर्छ, 10,000 ले। अब दुईटा जिरो काट्दाखेरि 1/100 अर्थात् 0.01 मिटर स्क्वायर हुन्छ। सानो पिस्टनको सतहको क्षेत्रफल A1 0.01 मिटर स्क्वायर भयो। ठुलो पिस्टनको सतहको क्षेत्रफल A2 बराबर कति भयो, 1 मिटर स्क्वायर भयो। अब सानो पिस्टनमा लाग्ने बल, सानोलाई हामीले यहाँ 1 ले संकेत गरेको छ। त्यसो हुँदाखेरि यहाँ हामीले यसलाई के गर्यौं त, F1 मान्यौं। बराबर कति दिएको छ, सानो पिस्टनको सतहको क्षेत्रफल कति छ त, सानो पिस्टनमा कति बल लगाइएको छ भन्दाखेरि सानो पिस्टनमा लगाइएको बल F1 बराबर 10 न्युटन। अब ठुलो पिस्टनमा लाग्ने बल वा तौल भनौं F2 बराबर कति हामीलाई निकाल्नु छ। अब हामीले पास्कलको नियममा आधारित रहेर हेर्ने हो भने सानो पिस्टन र ठुलो पिस्टनमा के हुन्छ त भन्दाखेरि चाप बराबर लाग्छ। सानो पिस्टनमा जति चाप लाग्छ ठुलो पिस्टनमा पनि चाप त्यति नै लाग्छ। र अघि नै हामीले के भनेका छौं भन्दाखेरि सानो पिस्टन र ठुलो पिस्टनको हामीले यहाँ उदाहरण देखाएर सूत्र हामीले लेखेका थियौं। सूत्र अनुसार के हुन्छ त भन्नुहुन्छ भने F1 by A1 बराबर F2 by A2 और अब हामीलाई के निकाल्नु छ, F2 निकाल्नु छ। अब F2 बराबर F1 by A1 into F1 by A1 into A2। अब मैले यहाँ प्रश्नलाई मेटाइराखेको छु, यहाँ अलिकति ठाउँ अभाव भयो।
अब हेर्नुहोस् F1 को ठाउँमा कति राख्ने F1 को ठाउँमा हामीले F2 बराबर F1 का ठाउँमा कति राख्ने F1 को ठाउँमा कति छ 10 छ A1 का ठाउँमा कति राख्ने 0.01 छ इन्टु A2 का ठाउँमा कति राख्ने 1 राख्ने अब और F2 बराबर कति भयो त 10 लाई 1 ले गुणा गर्दा 10 र 10 लाई 0.01 ले गुणन गर्दाखेरि 1000 कति हुन्छ भाइ बहिनीहरु 1000 यसलाई तपाईहरुले F2 त्यसो हुँदाखेरि हामीलाई प्रश्नमा भने अनुसार त्यसैले ठुलो पिस्टनमा कतिको लोड उचाल्न सकिँदो रहेछ 1000 न्यूटन को तौल उचाल्न सकिन्छ। अब म यहाँ विद्यार्थी भाइ बहिनीहरुलाई पुनः एकपटक के स्मरण गराउन चाहे भने यदि गणितीय समस्या समाधान गर्दा एकाइहरु कुनै सीजीएस युनिटमा र कुनै एसआई युनिटमा छन् भने तिनीहरुलाई एउटै युनिटमा चेन्ज गर्नुपर्छ भरिसके त्यसलाई एसआई युनिटमा चेन्ज गरेको राम्रो र हामीले कुन सूत्र प्रयोग गर्नुपर्छ त्यो सूत्रको बारेमा हामीलाई जानकारी हुनुपर्छ र यहाँ भन्दा पछाडीका गणितीय समस्याहरु वा गणितीय प्रक्रियाहरु त्यति जटिल छैनन् र हामीले गणितको बीचमा एकाइ नलेखे तापनि अन्त्यमा एकाइ भने अनिवार्य लेख्नुपर्छ। यदि भाइ बहिनीहरुले एकाइ लेख्नु भएन भने त्यसका लागि तपाईहरुको केही अंक कट्टी हुन सक्छ र यसरी नै तपाईका पाठ्यपुस्तकमा अन्य गणितीय समस्याहरु पनि दिएका छन् ती समस्याहरुलाई तपाईहरुले समाधान गर्न सक्नुहुन्छ र यो पनि तपाईहरुलाई 2 अंकका लागि सोध्न सकिने एउटा सम्भावित प्रश्न हो। यहाँ अंकका मानहरु भने फरक हुन सक्छन् विद्यार्थी भाइ बहिनीहरुले यसलाई यसरी नै तयारी गर्नु होला। अब म पाठको अर्को शीर्षक ऊर्ध्वचाप। अब ऊर्ध्वचाप हाम्रो अर्को शीर्षक छ ऊर्ध्वचाप जसलाई अपथ्रस्ट भनिन्छ। अब भाइ बहिनीहरुले थाहा भएको कुरा हो थाहा छ धेरैचोटी पढ्नु भएको छ यो विषयवस्तु वा यो शीर्षक अत्यन्त महत्त्वपूर्ण पनि हो। ऊर्ध्वचाप भनेको के हो त भने कुनै वस्तुलाई तरल पदार्थमा डुबाउँदा तरल पदार्थले वस्तुलाई माथितिर धकेल्ने परिमाणात्मक बललाई ऊर्ध्वचाप भनिन्छ। ऊर्ध्वचाप भनेको के रहेछ त भन्दाखेरि कुनै वस्तुलाई तरल पदार्थमा डुबाउँदा तरल पदार्थले वस्तुलाई माथितिर धकेल्ने परिमाणात्मक बललाई ऊर्ध्वचाप भनिन्छ। अब भाइ बहिनीहरुले कहिलेकाहीँ कुनै वस्तुलाई पानीभित्र कुनै ढुङ्गो उचाल्दा
अलिकति हलुको महसुस गर्नुहुन्छ, तर जस्तै त्यसको पानीको सतहबाट त्यो माथि आउँछ त्यो गरम हुन्छ। इनारबाट पानी झिक्ने बेलामा पनि हामी यस्ता घटनाहरू देख्न सक्छौँ। त्यो के का कारणले हो भने तरल पदार्थले दिने ऊर्ध्वचापका कारणले गर्दा। अब ऊर्ध्वचापलाई युले सङ्केत गरिन्छ। ऊर्ध्वचापको यु बराबर dg हुन्छ, जहाँ ऊर्ध्वचाप के कुरामा निर्भर हुन्छ भन्दाखेरि डी भनेको के हो त? घनत्व। के को घनत्व? तरल पदार्थको घनत्व। जी गुरुत्व प्रवेग। के को गुरुत्व प्रवेग? त्यस ठाउँको गुरुत्व प्रवेग। भी आयतन। के को आयतन? तरल पदार्थको आयतन। त्यसो हुँदाखेरि ऊर्ध्वचाप मुख्यतया तीनवटा कुरामा निर्भर हुन्छ। एउटा तरल पदार्थको घनत्व, त्यस ठाउँको गुरुत्व प्रवेग र आयतनमा। अब कक्षा कोठामा यी तीनवटा कुराहरूमा निर्भर हुन्छ। अब यो घनत्वसँग सम्बन्धित रहेर प्रयोगहरू विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि कक्षा कोठामा गर्नुभएको छ। म विद्यार्थी भाइ बहिनीहरूका लागि स्मरणका लागि एउटा प्रश्न यहाँ राख्न चाहन्छु। सफा पानीमा एउटा अन्डा के हुन्छ? सफा पानीमा अन्डा डुब्छ। तर नुन पानीमा त्यही अन्डा के हुन्छ? उत्रिन्छ, तैरिन्छ। किन त्यस्तो भयो होला? पक्कै पनि हाम्रा भाइ बहिनीहरूलाई यो प्रश्नको उत्तर राम्ररी थाहा छ। किनभने जब पानी सफा हुन्छ त्यो बेलामा अन्डाको घनत्व पानीको घनत्व भन्दा बढी हुन्छ। त्यसकारणले बढी घनत्व भएको अन्डा पानीमा डुब्छ। तर जब हामी पानीलाई नुन हालेर नुनिलो बनाउँछौँ त्यो बेलामा पानीको घनत्व बढेर जान्छ र पानीको घनत्व भन्दा अन्डाको घनत्व के भएर जान्छ? कम भएर जान्छ। कम घनत्व भएका कारणले गर्दाखेरि त्यो अन्डा उत्रिन्छ। र यसरी नै घनत्वसँग सम्बन्धित रहेर अन्य प्रश्नहरू पनि आउन सक्छन्। घनत्व र ऊर्ध्वचापको सम्बन्धमा बोधतहमा विद्यार्थी भाइ बहिनीहरूलाई प्रश्न सोध्न सकिन्छ। अब हाम्रो अर्को शीर्षक आर्किमिडीजको सिद्धान्त। आर्किमिडीजको सिद्धान्त। आर्किमिडीजले आफ्नो सिद्धान्त दिनका लागि थुप्रै प्रयासहरू गरे, उनले थुप्रै प्रयोगहरू गरे। यी सम्पूर्णका बारेमा कक्षा कोठामा तपाईका सरले पक्कै पनि तपाईहरुलाई भनिसक्नु भएको छ। अहिले ती कुराहरूमा समय खेर नफालिकन आर्किमिडीजको सिद्धान्त के हो वा आर्किमिडीजको सिद्धान्त लेख भन्ने प्रश्न आयो भने विद्यार्थी भाइ बहिनीहरूलाई पुनः एकपटक रिभिजन गराउनका लागि म प्रयास गरिरहेको छु। विद्यार्थी भाइ बहिनीहरूलाई पक्कै पनि थाहा छ, कुनै पनि वस्तुलाई आंशिक वा पूर्ण रूपले डुबाउँदा, कुनै पनि वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबर को
ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ। कुनै पनि वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरल पदार्थको तौल बराबरको ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ। यो भन्नुको के हो त भन्दाखेरि अर्थात् तरल पदार्थले दिने ऊर्ध्वचाप तरल पदार्थले दिने ऊर्ध्वचाप बराबर वस्तुले विस्थापित गरेको तरल पदार्थको तौल। तरलको तौल मात्रै लेखेँ मैले। ल अब कति ऊर्ध्वचाप दिँदो रहेछ त कुनै पनि वस्तुलाई हामीले तरल पदार्थमा डुबायौं भने त्यो वस्तुलाई कुनै पनि वस्तुलाई पदार्थमा डुबायौं भने त्यो वस्तुले तरल पदार्थलाई विस्थापित गर्छ। हामीले एउटा भाँडो भरि पानी राखेको कुनै एउटा भाँडो भरि पानी राख्यौं, त्यहाँमाथि हामीले ढुङ्गो हालिदियौं भने त्यो पानी त्यहाँबाट पोखिन्छ भन्नुको अर्थ त्यहाँ विस्थापित हुन्छ। त्यसरी नै कति विस्थापित गर्छ त भन्दा तरल पदार्थले जति ऊर्ध्वचाप दिन्छ त्यति नै तौल विस्थापित गर्छ। यो हाम्रो आर्किमिडीजको सिद्धान्त हो। अब आर्किमिडीजको सिद्धान्तमा को आधारितमा रहेर विभिन्न उपकरणहरू यन्त्रहरू बनाइएका छन्, जस्तै पनडुब्बी वा पनडुब्बी जहाज चलाउनका लागि होस्, हाइड्रोमिटर बनाउनका लागि पनि आर्किमिडीजको सिद्धान्त प्रयोग गरिन्छ। यसरी आर्किमिडीजको सिद्धान्तमा रहेर के उपकरणहरू बनाउन सकिन्छ भन्दाखेरि पनडुब्बी जहाज चलाउन, हाइड्रोमिटर बनाउन जस्ता प्रश्न उत्तरहरू भाइ बहिनीहरूले लेख्न सक्नुहुन्छ। अब यहाँ हामीले घनत्वका कुराहरू अघि पनि गर्यौं। एकपल्ट म भाइ बहिनीहरूको रिभिजनका लागि घनत्व भनेको के हो त भन्दाखेरि कुनै पनि पदार्थको इकाइ आयतनमा हुने पिण्डलाई नै के भनिन्छ? घनत्व भनिन्छ र यसको इकाइ केजी पर मिटर क्युब वा किलोग्राम प्रति घन मिटर हुन्छ। अब यहाँभन्दा पछाडि हामी अर्को नियम यही पाठसँग सम्बन्धित रहेर प्लवनको नियम यहाँ भाइ बहिनीहरूले आर्किमिडीजको सिद्धान्तसँग सम्बन्धित रहेर गणितीय समस्याहरू तपाईहरुको पाठ्यपुस्तकमा देखाइएको चित्रलाई आधार मानेर एउटा वस्तुलाई पहिले हावामा अर्कोचोटि तरल पदार्थमा डुबाइएको चित्रहरू दिएर हिसाबहरू छन्। ती हिसाबहरूलाई पनि अभ्यास गर्नका लागि म भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। अब प्लवनको नियम आयो। प्लवनको नियम के हो त भन्दाखेरि तरल पदार्थमा उत्रिने वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्दछ। अब भाइ बहिनीहरूलाई प्लवनको नियम लेख भन्ने प्रश्न आयो भने तरल पदार्थमा उत्रिने वस्तुले आफ्नो तौल बराबरको तरल विस्थापित गर्छ।
र अघि हामीले के भनेका थियौँ भन्दाखेरि यदि कुनै वस्तुको घनत्व तरल पदार्थको घनत्वभन्दा कम भयो भने त्यो वस्तु के हुन्छ, उत्रिन्छ। त्यसो हुँदाखेरि एउटा वस्तु उत्रिनका लागि के कुरा आवश्यक हुँदा रहेछन्। एउटा त पहिले हामीले घनत्वका आधारमा भनेका छौँ, यदि वस्तुको घनत्व तरल पदार्थको घनत्वभन्दा कम भयो भने त्यो कम घनत्व भएको वस्तु के गर्छ त, तरल पदार्थमा उत्रिन्छ। अर्को प्लवनको नियमले के गर्यो भन्दाखेरि यदि कुनै वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थलाई के गर्न सक्छ त, विस्थापन गर्न सक्छ भने त्यसले के गर्न सक्छ, त्यो वस्तु तरल पदार्थमा उत्रिन सक्छ। जस्तै हामीलाई योसँग सम्बन्धित रहेर जस्तै एउटा सियो, फलामले बनेको सियो पानीमा डुब्छ, तर त्यही फलामले बनेको ठुलो जहाज विशाल हुन्छ, थुप्रै फलाम हुन्छ, त्यसमा त अझ तौलका हिसाबले हेर्ने हो भने धेरै गुणा हुन्छ, तर सियो चाहिँ के गर्छ, पानीमा डुब्छ, तर जहाज चाहिँ डुब्दैन। यसको कारण के हो त भन्नुहुन्छ भने सियो फलामले बनेको हुन्छ, फलामको घनत्व पानीको भन्दा बढी हुन्छ, यसले आफ्नो तौल बराबरको तरल पदार्थलाई विस्थापित गर्न पनि सक्दैन। त्यसकारणले सियो के गर्छ, पानीमा डुब्छ। तर पानी जहाज यसरी बनाइएको हुन्छ जसले गर्दा उसले आफ्नो तौल बराबरको पानीलाई के गर्न सक्छ, विस्थापित गर्न सक्छ। आफ्नो तौल बराबरको पानी विस्थापित गर्न सकेका कारणले नै के हुन्छ त, अब पानी जहाज पानीमा उत्रिन्छ। हस्त भाइ बहिनीहरू, पाठ चाप भौतिक विज्ञान अन्तर्गतको दोस्रो पाठ चाप अन्तर्गत हामीले आज केही विषयवस्तुहरूमा छलफल गर्यौं। आगामी कक्षामा पुनः विद्यार्थीहरू बीच प्रस्तुत हुने वाचा गर्दै म यो कक्षाको सहजकर्ता भवानी शङ्कर ढकाल यहाँहरू माझबाट बिदा हुन्छु। हस्त नमस्कार।